अस्पताल को ओपीडी भवन में भूकंप के क्षति पुर्याए पछि श्रीकृष्ण प्रणामी युवा परिषद मकवानपुर ने बनाइदिएको प्रतीक्षालय सेवा प्रभाव भइरहेको छ। शहर को यह अस्पताल में जस्तै ग्रामीण भेग का स्वास्थ्य संस्था को भवन भी क्षतिग्रस्त भएपछि जोखिम मोलेर उपचार प्रवाह भइरहेको छ। भूकम्पले मकवानपुरमा मात्र एक दर्जन स्वास्थ्य संस्था को भवन क्षतिग्रस्त भएको छ। क्षतिग्रस्त स्वास्थ्य संस्था पुनर्निर्माण बारे संबंधित निकायमा जानकारी गराएको जिला स्वास्थ्य कार्यालय मकवानपुरले जनाएको छ। त्यो पनि निर्माणको चाहिँ बजेट जिल्ला स्वास्थ्यमा हुँदैन, हाम्रो चाहिँ भवन डिभिजनमा मार्फत हुन्छ, शहरी विकास तथा भवन डिभिजनबाट। अब जिल्ला स्वास्थ्यको अब अहिले हामीले चाहिँ सम्पूर्ण विवरणहरू मन्त्रालयमा पठाएका छौँ, सायद मन्त्रालयले अब आवश्यक पहल गरेर त्यसको काम चाहिँ सुरु हुन्छ होला। भूकम्पका कारण नेपाल विद्युत प्राधिकरण ग्राहक सेवा केन्द्र हेटौँडाको भवन पनि क्षतिग्रस्त बनेको छ। भवनमा क्षति पुगेपछि मासिक विद्युत महसुल लिने काम भवन बाहिरैबाट भइरहेको छ। हावाहुरी, वर्षा र चर्को घाम सहेर सेवा लिनु परेकाले यथाशीघ्र सहज ढङ्गबाट सेवा पाउने व्यवस्था मिलाइनुपर्ने सेवाग्राहीको भनाइ छ। विद्युतको पैसा तिर्न जाने ग्राहकले अहिले बाहिरबाट तिर्नुपर्ने अवस्था छ, जसको कारणले गर्दाखेरि घाम पानीको अवस्थामा पनि हामी लाइनमा बसेर हो हल्लाका बिचमा महसुल तिर्नुपर्ने अवस्था रहेको छ। पहिलो कुरो त लाइनको व्यवस्थापन हुन सकेको छैन, दोस्रो कुरो सुरक्षाको त्यति राम्रो व्यवस्था छैन, तेस्रो कुरो यो अहिलेको मौसम भने अहिले मौसम बिग्रिएको छ, यसले घाम पानी बसेर बस्नु परेको छ। यी यावत समस्याहरू चाहिँ अहिले ग्राहक सेवाग्राहीहरूले भोगिरहनु परेको छ। नेपाल विद्युत प्राधिकरणले तत्काल उपयुक्त स्थानमा सेवाग्राहीलाई सेवा सुविधा पुग्ने तरिकाले विद्युत महसुल काउन्टर राख्नुपर्ने देखिन्छ। सरकारी भवनमा क्षति पुगेपछि सरकारी कार्यालयले वैकल्पिक व्यवस्था गरेर काम चलाइरहेका छन्। सेवाग्राहीको भिड रहने मकवानपुरका गाविस भवनमा समेत क्षति पुगेको छ। गाविस भवनमा क्षति पुगेपछि सेवा प्रवाहमा असर परेको छ। जिल्लामा रहेका 22 गाविस भवनमध्ये 12 गाविस भवन पनि बस्नै नहुने गरी क्षतिग्रस्त भएका छन्। भवन क्षतिग्रस्त भएपछि सेवाग्राहीको चाप व्यवस्थापन गर्दै सेवा प्रवाह गर्नु चुनौतीपूर्ण बनेको छ। असुरक्षित महसुस भइरहेछ, किनभने यो धेरै चर्किएको छ, जुनसुकै बेला पनि साना साना धक्काहरू भूकम्पको आइरहेको कारणले गर्दाखेरि कुनै पनि बेला यो अब ढुङ्गाको जोडाइ हो, ढुङ्गा जोडेर बनाएको, कुनै पनि बेला अब यो भत्किन सक्छ, जे पनि हुनसक्छ, र हामीले चाहिँ अलिकति असुरक्षित महसुस भए तापनि जनताहरूलाई हामीले सेवा प्रवाह गरेर। विनाशकारी भूकम्पले भौतिक संरचनामा क्षति पुगेपछि सरकारी कार्यालयका कर्मचारी र सेवाग्राही दुवैलाई समस्या परेको छ। त्यसैले सहज सेवा प्रवाह गर्न सरकारवाला निकायले समयमै पुनर्निर्माणमा तदारुकता देखाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट।